imagecover.com। असोज 10 गते काठमाडौँको एउटा कार्यक्रममा सहभागी भएका 5 जनालाई एकै पटक कोरोना संक्रमण पुष्टि भयो। घरमा बस्न नमिल्ने भएपछि उनीहरू होटेलको आइसोलेसनमा बस्न थाले। लक्षण देखिएपछि उनीहरूको स्वास्थ्यमा समस्या देखिएको थियो, तर संक्रमण पुष्टि भएर बसेका उनीहरूलाई ओडादेखि स्वास्थ्य मन्त्रालयसम्म कतैबाट पनि फोन आएन। स्वास्थ्य अवस्थाबारे सोधखोज गर्ने समेत कोही भएनन्। न त उनीहरूको सम्पर्कमा आएका व्यक्तिको कन्ट्याक्ट ट्रेसिङ नै भयो। ललितपुरका एकै घरमा बस्ने 7 जनामा नै कोरोना संक्रमण पुष्टि भयो। एउटै फ्ल्याटमा बस्दै आएका उनीहरूलाई संक्रमण पुष्टि भएको 1 सातासम्म पनि कतैबाट फोन आएन। सम्बन्धित निकायबाट न त स्वास्थ्य अवस्था नै बुझियो। घरमा कसरी बस्नुपर्ने हो, स्वास्थ्यमा समस्या आए कहाँ जाने कुनै जानकारी नभएको उनीहरूले बताए। यी त प्रतिनिधि घटना मात्र हुन्। हाल होम आइसोलेसनमा बस्नेहरूलाई सरकारले व्यवस्था गर्न थालेको छ। उनीहरूको स्वास्थ्य अवस्था के कस्तो छ, मापदण्ड पुर्याएर बसेका छन् या छैनन् भन्ने समेत स्वास्थ्य मन्त्रालयलाई कुनै जानकारी छैन। होम आइसोलेसनमा बस्दा के मापदण्ड पुरा गर्नुपर्ने हो, खानेकुरा कसरी खाने, के खाने भन्नेसम्मको न्यूनतम ज्ञान धेरै संक्रमितलाई छैन। संक्रमणको रफ्तार बढ्नुको मुख्य कारण नै संक्रमितलाई व्यवस्था गर्नु हो भन्नुहुन्छ जनस्वास्थ्यविद डाक्टर शरद वन्त। स्वास्थ्य मन्त्रालयले संक्रमितको पहिचान गर्न र पहिचान भएका संक्रमितको व्यवस्थापन गर्न व्यवस्था गर्दा संक्रमण नियन्त्रण बाहिर पुग्ने खतरा रहेको डाक्टर वन्तको भनाइ छ। समयमै परीक्षण गरेर कन्ट्याक्ट ट्रेसिङ गरेर के अरे पहिचान भएका संक्रमितहरूलाई चाहिँ छुट्याउनै पर्छ। अहिले पनि त्यो समय चाहिँ ढिला भइसकेको छैन, गर्नु नै पर्ने स्थिति छ। मलाई लाग्दैन कि अहिलेको हाम्रो यो स्थितिमा चाहिँ सबै घर सबै परिवारमा चाहिँ सुरक्षित आइसोलेसन हुन्छ भन्ने कुराहरूमा चाहिँ मलाई म त्यति विश्वस्त हुन सकिरहेको छैन। त्यसकारण अझै पनि हामीले आइसोलेसन सेन्टरहरूको चाहिँ निर्माण गर्न सक्छौँ। जो जसलाई चाहिँ घरमा चाहिँ आइसोलेसनमा बस्ने चाहिँ त्यो प्रावधानहरू छैन, उनीहरूबाट चाहिँ संक्रमण हुन सक्ने सम्भावनालाई चाहिँ हामीले नकार्न नसकेको अवस्थामा उनीहरूको लागि चाहिँ आइसोलेसन सेन्टर अझै पनि जरुरी छ भन्ने मलाई लाग्छ। होम आइसोलेसनमा बसेका संक्रमितहरूको स्थानीय तहले निगरानी गर्नुपर्ने मापदण्ड छ। स्वास्थ्य मन्त्रालयले होम आइसोलेसनमा बसेका 50 व्यक्ति बराबर 1 जना चिकित्सक वा स्वास्थ्य कर्मी समेत तोकेको छ। स्थानीय सरकार मातहतमा रहेका स्वास्थ्यकर्मीले संक्रमित व्यक्तिलाई नियमित रूपमा फोन वा एसएमएस मार्फत निरीक्षण गर्नुपर्ने र स्वास्थ्य अवस्थाको अपडेट लिनुपर्ने हुन्छ। स्वास्थ्यमा कुनै समस्या भए अस्पताल पठाउनेसम्मको जिम्मा उनीहरूलाई दिइएको छ। मन्त्रालयले एक बिरामी हेरे बापत प्रतिदिन 200 रुपियाँ भत्ताको समेत व्यवस्था गरेको छ। तर स्थानीय सरकारले सो व्यवस्था लागू गराउन नसक्दा संक्रमितहरूलाई थप समस्या पर्न थालेको हो। संक्रमणको दर उच्च हुँदै गएको समयमा संक्रमितको हेरचाह सोधी खोजी नै नगर्ने हो भने आगामी दिनमा संक्रमण झनै उच्च हुने निश्चित छ। मन्त्रालयले संक्रमितको उपचारमा ठूलो रकम खर्च गरेको भन्दै आए पनि सो रकमको सही सदुपयोग भए नभएको बारे पनि बुझ्न आवश्यक छ। इमेज समाचारका लागि प्रज्ञा तिमल्सिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow.